पहिलाई मेरो पर्सनल ब्लगमा स्वागत छ। आज मैले यो एप्पल वाच यहाँ हेर्दै हुनुहुन्छ, एप्पल वाच लिएर आएको छु। अब यो एप्पल वाचलाई कसरी खोलेर हामीले सुरुमा चार्ज गर्ने हो यो सन्दर्भमा मैले देखाउन गइरहेको छु। एप्पल वाच यस्तो प्रकारले ब्रान्डमा यसरी आएको हुन्छ, यसलाई खोल्ने हो यस्तो गरेर, यसलाई माथि उठाउने, दुई भाग हुन्छ यो, यता अक्षर लेखेकोपट्टिबाट खोल्नुपर्छ। यो खोल, यहाँ दुई साइजको चेन राखिदिएको हुन्छ। अब यसमा यो र यो एउटै हो, तर यो सानो साइज, यो छोटो लामो साइज, अनि यो एक साइडको हो। हामीलाई आफ्नो हातमा कति हात कति मोटो छ अनि लामो लगाउने छोटो लगाउने यो अप्सन छ, दुइटामा एउटा हामीले लगाउनु मिल्छ, यसमा लगाउने हो। यो सबै इन्स्ट्रक्सन, यसमा इन्स्ट्रक्सन छ कसरी चार्जिङ गर्ने अनि के गर्ने है, यसलाई कसरी अन अफ गर्ने भन्ने सन्दर्भमा यहाँनिर लेखिएको छ। अब यहाँ यो साइडमा घडी एप्पल वाच राखिएको छ, यसलाई पनि यहाँबाट खोलिदिनुहोस्। यो दुई साइजमा आउँछ एप्पल वाच, ओरिजिनल एप्पल वाच, एउटा 40 mm र अर्को 44 mm। मोस्टली छोरी मान्छेहरूको लागि चाहिँ 40 mm अनि केटाहरूको लागि 44 mm युज गर्ने गर्छन्, तर कुनै कुनै छोरी मान्छेहरूले पनि 44 mmको पनि लगाउनु सक्छ उनीहरूको इच्छाअनुरूप, तर उनीहरूको हात कति ठुलो छ, यदि हात ठुलो छ मोटो छ भने 44 mmले म्याच गर्छ, यदि हात पातुलो छ सानो छ भने यो 40 mm लगाउने गर्छन्। यो अहिले मैले लिइरहेको छु, यो 40 mmको हो। यसको ब्याक साइडमा यतापट्टि यो कि हो, अन अफ स्विचहरू यहाँ छ, यो हाम्रो चेनलाई यहाँ लगाउने हो, यतापट्टि यतापट्टि। यो चार्जिङ केबल विथ प्लेट खोलिदिनुहोस्, यस्तो हुन्छ है। यसलाई यहाँबाट निकालिदिनुहोस्, यस्तो हुन्छ। अब यो घडीलाई यो ब्याक साइडको यो भागलाई यहाँनिर राख्ने, यसरी म्याग्नेट जस्तो हुन्छ यसरी राखिदिनुहोस् है, राखिदिनुहोस्। त्यसपछि यो प्लगलाई हामीले मोबाइल जस्तो नर्मल चार्जिङको उसमा हामीले लगाउनुपर्छ, यसलाई पनि म लगाएर तपाईँहरूलाई देखाइदिन्छु है। यो प्लग छ,
पिन प्लग यसरी लगाइदिनुहोस् यहाँ। लगाइदिइसकेपछि म यसलाई फेरि यहाँ चार्जिङ बोर्डमा लगाइदिनुहोस्। अब यो हाम्रो चार्जिङ सुरु भयो, यहाँ अहिले साइन आयो है, अघि थिएन चार्जिङ साइन आयो, चार्जिङ सुरु भयो। अब कन्टिन्यू हामीले यसलाई 3 घन्टा चार्ज गर्नुपर्छ अनि फुल चार्ज हुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।